हजुरहरुलाई पनि मन पर्यो ल एक पटक सुशांत को लागि सबै जनाले जोरदार ताली बजाइदिनु होला नमस्ते आज हाम्रो कक्षा 6 सेक्शन बी मा अध्ययनरत सुशांत परियार को जन्मदिन परेको छ र सुशांत बाबुले पनि जन्मदिन मनाऊ गमला उपहार सँगै यो हाम्रो अभियानमा साथ दिनुभएको छ चकलेट मिठाई बाँड्नुको सट्टा गमला ल्याउनु भएको छ उहाँले आज हैन है खै कहाँ राख्नु भएको छ ल म्यामलाई दिनुस् क्लास टीचर कक्षा शिक्षक गुरुआमा रमा पोखरेललाई उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ कति राम्रो अभियान र सँगै यहाँ फूल पनि ल्याउनु भएको छ र यो फूल अहिले रोप्नुहुन्छ यहाँले फेरि माटो पनि ल्याउनु भएको छ मल माटो हैन बोरामा टक्का ल्याउनु भएको रहेछ ल अहिले हामी यसलाई म्यानेज गर्छौँ कति राम्रो अभियान हजुरहरूलाई पनि मन पर्यो ल एक पटक सुशान्तको लागि सबैजनाले जोरदार ताली बजाइदिनु होला अब हजुरहरूलाई जसले सक्नुहुन्छ नसक्नेलाई हामीले भनेको छैन जसले सक्नुहुन्छ मिठाई चकलेट आदि इत्यादिमा हजुरहरूले पैसा खर्च गर्नुहुन्छ नि 100-150-200 त खर्च भइहाल्छ त्यसको साटो विद्यालयमा गमला उपहार कार्यक्रम हामीले चलाएका छौँ त्यसमा सबैजनाले साथ दिनुहोला है ल सुशान्तलाई जन्मदिनको आज धेरै धेरै हस् थ्याङ्क यू ल बस्नु सबैजना अब सुशान्तजीले यहाँ तयारी गर्दै हुनुहुन्छ गमलामा माटो ल्याउनु भएको छ यस्तो मजिलो माटो ल्याउनु भएको छ घरबाटै ल्याउनु भएको माटो यस सर गुड अनि अब यहाँ उहाँले फुल ल्याउनु भएको छ यो फुललाई यहाँ रोप्दै हुनुहुन्छ सुशान्तजी कस्तो लागिरहेछ बाबु राम्रो लाग्छ साथीहरूलाई के भन्नुहुन्छ आफ्नो जन्मदिनमा गमला उपहार ल्याउने र खुसी हुने होइन हजुर खुसी हुनुहुन्छ खै त हाँसेको ल ठिक छ जाडो पनि छ ख्याल गर्नु पऱ्यो अलि न्यानो कपडाहरू लगाएर आउनु पऱ्यो होइन हस् धन्यवाद फेरि पनि हजुरलाई ह्याप्पी बर्थडे है हस् राम्रोसँग पढ्नु है ज्ञानी बन्ने है यो गमलामा भएको बिरुवा यो फुलको बिरुवा हुर्काउने जिम्मा हजुरको है हामी सबैको है हस् थ्याङ्क यू